नाइले गोबर किचे जस्तो छ आ भ कता आइपुग्यो आइ पुग्यो अब म त देखे त Hi, cow. You have a nice pretty. Okay, so I'm going to go. So I'm going to go. So I'm going to go. I'm going to go. यता माथि चाहिँ च्याङ्लुङ and these are very shy cows दिदीहरूलाई पठाउन हामी घर आइपुग्यो है हाम्रो घर यता दिदीहरू हेर्नुहोस् टाढाबाट यस्तो छ घर नजिक यस्तो छ अहिले बाटो ठुलो भयो रहेछ Yeah, I need that. I had a 10 minute. What's it? Oh, good. Try it, do it at the end. I'm going to go to the house.
The मूल घर सब पे हम लोग अभी ला लो देरे साल के बाद में मानवा साइन बैठे मानवा मैंने बयाना नानी लाल मैंने फोन करे थे अंगाते यहाँ पोहरन वो काजे बीच भी ला आमला लल नागर फोन लोगो फोन आ रही फोन आने थे मैं खीरा दे वंदे मैंने गर्दा एकदम खुशी लाए है मानवा या हाम्रो मुजाको भाइ हुनुहुन्छ अनि हाम्रो भान्जा हजुर भान्जा हजुर मामा हाम्रो दिदी नभए पनि हामी छै भान्जा हुन्छ हुन्छ मामा अ त्यो काजीकोला चाहिँ यहाँ भान्जा चाहिँ तर दिमामा यहाँ भान्जालाई छनाले नि राखा जा यहाँ चाहिँ मेरो मिसेस हुनुहुन्छ उमा देवी गुरुङ ओजुमनर भए बाजे प्रतिलाल बागो चाहिँ भान्जी पनि हो बुहारी पनि हो यहाँ हाम्रो कान्छे साली हाम्रो त्यहाँ चाहिँ मामुली गाउँतिर आएछ आफूहरू उहाँ हाम्रो चाहिँ के भन्छ मेरो साडो भाइ उहाँ भाइ कर्ण गर्दा मेप्रङ गाउँमा आज एकदम खुसी लाग्यो होइन मलाई भा अनि के भन्छ अरू त सबै दुःख सुख ठिकै छ अरे मलाई भा ठिकै छ मकासुली हाम्रो भान्जा कान्छा भान्जा मैला हाम्रो यहाँ मैले चाहिँ हाम्रो ए हाम्रो दिदी नभए पनि चाहिँ आज दिदीको घर आउनु पाएँ दिदीलाई एकदम स्वर्गमा चाहिँ दिदीको चाहिँ आत्माले शान्ति पाओस् होइन भान्जा ए भान्जा मैला यहाँ हुनुहुन्छ भान्जा के सोचो भयो कति लगायो मामा मु है भान्जा काठमाडौँ आउँदा माझीको नम्बर थाहा पायो होटलमा नबस्ने मामा घर आउने है ल ल बाबु ल ल ल भाइ भाइ त्यो छोरी के सोझ ए भाइ काले भाइ सबन म ल ल साबस बाबु साबस पाथ न आजर चुगो चुगो बोतल घिउ र बोतल घिउ र थुम्मा यो चाहिँ पहिला बाबु हुँदाखेरि यो मुसा धुवा एकदम ठुलो थियो अहिले चाहिँ अब बुवा पनि स्वर्ग हुनुभयो यहाँ हाम्रो दुईवटा परालको टाउ हुन्थ्यो अनि अहिले चाहिँ उता मिसा गाउँ करियो हिँड्यो वा करियो हिँड्यो वा I'm going to go to the house.